हिजो आज चलिरहेका कुराहरू र हिजो आज भन्ने जस्ता नै कुराहरू अधिकांश रूपमा सामाजिक हुन्छन्। एकभन्दा धेरै मानिस मिलेर बनेका कथाहरूको हुन्छन्। मानिसको व्यक्तिगत प्राणभित्र नै, व्यक्तिगत मनभित्र नै अनगिन्ती कथाहरू छन् भने यो समाजमा कति धेरै कथा होला। र त्यसमाथि कोही पनि मानिसलाई आफ्नो स्थितिमा नै गलत छु जस्तो लाग्नलाई निकै गाह्रो छ। र कोही मानिसको गलत कुरा अरू कसैले देखाइदिनुपर्छ र देखाइदिए पनि उसलाई रिस उठ्छ भने त यदि गरी प्रत्येक मानिसलाई आफ्नो सत्य सत्य लाग्छ भने यो समाजमा असत्य कसरी भयो त? हिजो आज यस्तो कुरा नै छैन क्या। सत्य असत्य यस्तो पनि कुरा छैन। र प्रत्येक मानिस आफ्नो बाहेक आफूभन्दा बाहिर अरू कसैलाई निहाल्छ र राम्रो नराम्रो, ठिक बेठिक, अग्लो होचो मोटो पातलो काले गोरे यसरी विभाजनमा गर्न लागिहाल्छ। प्रत्येक मनलाई अरू कसैको बारेमा के होला कसो होला चासो लागिहाल्छ। र त्यही छ दुःखको बिउ। दुःखको जरो नै त्यही छ। र कुनै बाटोमा काँडा छ र म खाली खुट्टा हिँडिरहेको छु भने यदि गरी त्यो काँडाले घोचेको अनुभव मलाई मन पर्दैन भने म त्यो बाटो किन हिँडौँ? कोही नै त्यो बाटो किन हिँडोस् जसले देख्छ कि त्यहाँ काँडा छ। तर हामी जानी जानी अथवा नजानी नजानी मनुष्य समाज काँडामा हिँडिरहेको जस्तो देखिन्छ। हिँडिरहेको होइन, काँडामा नै बसिरहेको छ कि पो जस्तो देखिन्छ। किनकि सबैलाई हिजो आजका कुराको चासो छ। किनकि सबैजना अरूले के भन्यो, कता के भइरहेछ, कसले के गर्यो कसलाई। र यो सदा सदादेखि चलिरहेको मानिसको यो मानव जातिको सम्पूर्ण इतिहासमा नै सदा सदादेखि चलिआएको विषय हो कि अरूले के गर्यो कसले के गर्यो कसले के भन्यो, कता के भयो, यो मेरो यति हाम्रो, हाम्रो जति राम्रो बाँकी सबै दुश्मन, बाँकी सबै नराम्रो। यसरी भिन्न भिन्न रूपमा जिजसका पालामा पनि चलेका थिए, भिन्न भिन्न रूपमा महाभारतका पालामा पनि चलेका थिए, रामायणका पालामा पनि चलेका थिए। रामलाई नै त यता उत्तरमा भगवान भनेर माने, दक्षिणमा राक्षस भनेर माने भने कस्तो कथा फैलिरहेको छ वरपर। त्यस अन्तर्गत मान्छेले राम्रो देख्ने भयो, नराम्रो देख्ने भयो, भगवान देख्ने भयो, राक्षस देख्ने भयो। यता राक्षस भनेकालाई दक्षिणमा ऋषि माने, राम्रै मान्छे माने। किनकि मानिससँग दुईटै गुण छन्। मानिस देव पनि हो, मानिस दानव पनि हो। यो देखिसकेपछि कसैको पक्ष लाग्न सकिँदैन। किनकि यो स्पष्ट छ कि समाज नै यस्तै व्यवस्थाले बनेको छ। यस्तै यस्तै मनका अवस्थाहरू समाजमा छन्। जति दिमाग छन् त्यतिमा अनगिन्ती मनका अवस्थाहरू छन्। र यो अनगिन्ती मनका अवस्था, इनका गन्जागोल, इनका फजीनेस, इनका प्याटर्नहरू, इनका बुझ्न सकिने कुराहरू, इनका बुझ्न नसकिने कुराहरू, यो सबै त मिश्रित छ। यो सबैले त भरिएको हो। यो सबैले त बनेको छ यो चिज जसलाई हामी समाज भनिरहेका छौँ। र समाजले नै हिजो आजका कुराहरूलाई तन्काइराख्ने हो। र हिजो आजका कुरामा कुनै कुरा
स्ट्रङ हुँदै गयो। कुनै कथा धेरै मानिसको मनमा बस्यो भने यस्तै यस्तै कथाहरू मानिसले इतिहास बनाउँछन्। र यसमा पनि कस्तो छापियो, कसको आइडियाबाट छापियो, कसका जीवनका आँखाबाट लेखिए कथाहरू त्यस अन्तर्गत इतिहास बन्छ। त्यसरी त एउटा मात्र पक्ष, त्यो पनि एकजना मान्छेको एउटा विचारले मात्र स्थान पाउने हो भने बाँकी पृथ्वीमा अरू मानिस थिएनन् होला र? पृथ्वीमा अरू मानिस कसैले पनि विचार गरेनन् होला र? किनकि प्रत्येक जेनेरेसन, प्रत्येक सभ्यतामा जस्ता पनि विचार भएका मानिस छन्, जस्तो पनि काम गर्ने, जस्तो पनि गरिरहेका मानिसहरू छन्। राम्रा भन, नराम्रा भन, मान्छेलाई सहयोग गर्नेवाला भन, मान्छेलाई मार्नेवाला भन, जस्ता पनि मानिसहरू छन्। र मानिसको इतिहासै यस्तो छ कि जहाँ कोही मानिसले हजारौँ करोडौँ मान्छे मारोस्, उसलाई ग्रेट मानिन्छ। एक दुईजना मारोस्, उसलाई अनग्रेटफुल मानिन्छ। अहिले नै हामीले हेर्ने हो भने हजारौँजना मारेर आएका मानिसहरू ठुला ठुला नेताहरू बन्छन् र एक दुईजना मार्नेहरूलाई जन्मकैद जेलमा राखिन्छ। सामाजिक व्यवस्थामा ठिक रूपले अस्तित्वले राम्रो पनि देख्दैन, नराम्रो पनि देख्दैन। र सामाजिक व्यवस्थामा मात्र होइन, सारा संसारलाई नै अस्तित्वले, यो सारा सृष्टिलाई नै सृष्टिले नराम्रो देख्छ, नराम्रो देख्छ। र गहिरो रूपमा ठिक डुबेर आफूलाई हेऱ्यौ भने यो देख्छौ कि तिमीले आफूभित्र नै पनि नराम्रो देख्छौ, नराम्रो देख्छौ। किनकि राम्रा नराम्रा दुवै चिजभन्दा बियोन्ड कग्निसन छ। प्रत्येक मानिसभित्र बसेर कुन तत्त्व छ जसले बुझ्छ, जसले फिलिङ गर्छ, जसले थाहा पाउँछ, त्यसले त थाहा मात्रै पाउँछ। र त्यो थाहा पाएको कुरालाई मनको एनालाइसिस मार्फत प्रत्येक मानिसको जीवनको कथा कस्तो बाँच्यो उसले, अथवा कस्तो समेट्यो उसले आफ्नो कथालाई, त्यस अन्तर्गत उसले कुरालाई राम्रो भनिदिन्छ, नराम्रो भनिदिन्छ, न्याय भयो भनिदिन्छ, अन्याय भयो भनिदिन्छ। कसका कथा समाउने? एउटाको कथा समायो, अर्कोलाई दुख्छ, त्यो कथा समायो, पहिलोकोलाई दुख्छ। र समाउन मिल्ने अनगिन्ती कथाहरू छन् संसारभरि। नेपालका मात्र कथा हेरेर बसे, नेपालकै कथाका सुख देखिन्छ, दुःख देखिन्छ। नेपालमै बसेर संसारका अरू कुनै कुनाका कथा हेरे त्यहीँ पनि सोही अवस्था देखिन्छ। यो यस्तो देखिन्छ कि यो डुवालिटी रहेछ र यहाँ मात्र होइन, संसारभरि रहेछ र वास्तवमा सृष्टिभरि रहेछ। यसमा यो सबै कुरालाई व्यक्तिगत चित्तले छुट्टै तरिकाले देख्छ, सामाजिक चित्तले छुट्टै तरिकाले देख्छ। व्यक्तिगत चित्तले यो देख्यो भने ऊ अध्यात्ममा प्रवेश गर्छ। सामाजिक चित्तले देख्यो भने ऊ धर्ममा प्रवेश गर्छ, सम्प्रदायमा प्रवेश गर्छ। सामाजिक चित्त एक व्यक्तिमा पनि हुनसक्छ, समाजभरिको चित्तको कम्बिनेसन जहाँबाट आउँछ त्यसको विचार व्यक्तिमा हुन्छ र त्यही व्यक्तिमा भएका साना साना विचारले ठुलो सामाजिक विचार निम्ति आउँछ। धर्म सम्प्रदायहरू त्यसै गरी चल्छन्, राजनीतिक सम्प्रदायहरू त्यसै गरी चल्छन्, कुनै पनि किसिमका झुन्ड त्यसै गरी चल्छ। यो हर्ड कन्सियसनेस हो, यो ग्रुप कन्सियसनेस हो। ग्रुप कन्सियसनेस र पर्सनल कन्सियसनेस, इन्डिभिजुअल कन्सियसनेसले छुट्टै तरिकाले काम गर्छ। इन्डिभिजुअल कन्सियसनेसले यतिसम्म उसँग छुट छ कि ऊ स्वयंलाई निहालोस्, स्वयंभित्र डाइभ गरोस्। हर्ड कन्सियसनेसलाई यो छुट छैन, कलेक्टिभ कन्सियसनेसलाई यो छुट छैन, ग्रुप कन्सियसनेसलाई यो छुट छैन। किनकि ऊ ग्रुपको हुन्छ पहिला र त्यसपछि आफू त कता हुन्छ। ग्रुपको हुनु भनेको धेरै मानिसको हुनु हो र आफ्नो तत्त्व धेरै मार्फत, धेरै कथा मार्फत कतै राम्रा कतै नराम्रा गरेर बाँडियो।
र जीवन चलाउनलाई यो बाँडिनु राम्रो पनि होइन, नराम्रो पनि होइन। किनकि जीवन त चलि नै रहन्छ। जीवनले त राम्रो भन्दैन, नराम्रो भन्दैन। न नै मृत्युले राम्रो भन्छ, न नराम्रो भन्छ। सामाजिक चित्तले राम्रो भन्छ, नराम्रो भन्छ। र सामाजिक चित्त व्यक्ति व्यक्तिमा छ। प्रत्येक व्यक्तिभित्र समाज हिँडिरहेको छ। प्रत्येक व्यक्तिभित्र स्वयंमै अनगिन्ती मानिसहरू बोलिरहन्छन्, अनगिन्ती विचारहरू बोलिरहन्छन्। अहिले भर्खरै आएको विचार, केही तुक नलाग्ने विचार अहिले भर्खरै बिलाएर जान्छ, हामीलाई मतलबै हुँदैन। यसरी करोडौँ खर्बौँ विचारहरू बिलाएर गइसके हाम्रा जीवनमा, हाम्रा मनमा, हामीलाई मतलबै भएन। सामाजिक चित्तले विभाजनमा हेर्छ। र यसको अर्थ यो होइन कि सामाजिक चित्त भनेको समाजलाई भनिएको हो भनेर। प्रत्येक मानिसमा सामाजिक चित्त छ, प्रत्येक मानिसमा व्यक्तिगत चित्त छ, इन्डिभिजुअलिटी प्रत्येक मानिसमा छ, र ग्रुप पनि प्रत्येक मानिसमा छ। यो सबै देखिसके पछाडि कसको शरणमा जाने? यो सबै देखिसके पछाडि, यो सबैको बोध भइसके पछाडि कसलाई छान्ने र राम्रो भन्ने, कसलाई छान्ने र नराम्रो भन्ने? जहाँ सबै समूहमा गए, जहाँ सबै मध्यमा गए, त्यहाँ कुन साइड लिने? जब तराजुको दुवै साइड बराबर भयो, कुन साइड अग्लो, कुन साइड होचो? कुन साइडमा धेरै छ, कुन साइडमा थोरै छ? यो त 1 केजी कपास र 1 केजी फलाममा कुन भार हुन्छ, कुन गरुङ्गो हुन्छ भनेर सोधे जस्तो भयो। कठिन छ माया। कुनै एकलाई, कुनै एउटा साइडलाई कथाको समाएर बोल्न कठिन छ। यति कठिन छ कि यो कठिनतालाई प्रत्येक मानिसले घोटी घोटी अभ्यास गरिरहेको छ। र त्यसै कारण प्रत्येक मानिसको जीवन कठिन देखिन्छ। र वास्तवमा चित्तमा जस्तो कथा घुम्यो जिन्दगी त्यस्तै हुने हो। चित्तको शून्यता हुने हो भने न जीवनको साइड लिन सकिन्छ, न मृत्युको साइड लिन सकिन्छ, न राम्रोको साइड लिन सकिन्छ, न नराम्रोको साइड लिन सकिन्छ, न न्यायको, न अन्यायको, न रामको, न रावणको। जस्तो सुकै आर्किटाइपल स्टोरी जोडे पनि हुन्छ, साइड कसैको लिन सकिँदैन। कथा देख्न मात्र सकिन्छ। र किनकि हामी कथा देख्नकै लागि आएका हौँ, यो सबै यो सृष्टिमा छ। यस्तो देखिन्छ कि हामी देख्नको लागि आएका छौँ, र यस्तो अस्तित्वगत छ कि यो अस्तित्वले हामी मार्फत यो अस्तित्वलाई नै हेरिरहेको छ। र यही नै आएर अल्टिमेट सरेन्डरिङ हुने हो। यही नै आएर मानिस यस्तो भावमा प्रवेश गर्छ जसलाई भक्ति भनिएको हो। र त्यो भक्ति कोही व्यक्ति विशेष पनि हुँदैन, कोही धर्म विशेष पनि हुँदैन। त्यो त यो विशाल एक्जिस्टेन्समा यो यत्रो अनगिन्ती, यो थाहै नपाउन सकिने कहाँसम्म छ यो चेतनाको फैलाव। यो सबै कुरामा हेर्नको लागि यहाँ छ। यो सबै कुरामा सरेन्डरको लागि यहाँ छ। यहाँ त तिमी नै तारा, यहाँ त तिमी नै सारा। फेरि समाजलाई मात्र दोष पनि दिन मिल्दैन, किनकि तिमी हामी सबै मिलेर बनेको छ नि। समाजका कति मन नपरेका कुराहरू आफैले, हामी प्रत्येक मानिस आफैले कति गरिरहेको हुन्छौँ। प्रत्येक मानिस अनजान रूपमा हिपोक्रेट नै हो। प्रत्येक मानिस आफूलाई थाहा नपाएर हिपोक्रेट छ, र अरूले हिपोक्रेसी देखाइदिँदा त्यही मानिसलाई, त्यही चित्तलाई, त्यही मनलाई दुख्छ। र त्यो चित्त दुख्ने मन, त्यो चित्त दुख्ने मानिस हामी सारा मानिसभित्र छ, सारा सृष्टिभरि छ। कतिपय आफ्नै कुराहरू मानिसलाई थाहा नै नभइरहेको हुन्छ, अनि कुनै दिन कसैले औँल्याइदिन्छ, र अरूबाट औँल्याइदिएको कुराले त झन् मन यति साह्रो दुख्छ। र त्यसपछि अरूलाई, समाजलाई दोष दिन थाल्छ। यही मन,
त्यसैले आफू भएको धरातल यो अवस्था छ है मानिसको जीवनको, यो चित्त अवस्था छ है मानिसको मनको, मानिसको बनोटको, यो धरातललाई स्वीकार्नु नै यसप्रतिको बोध हुनु हो, प्रेम हुनु हो र आवश्यक भएको खण्डमा यो सबैको भाग हामी सब हो भनेर देख्नु, अस्तित्वगत हुनु हो, आफ्नो हुनुको जिम्मेवारी देख्नु हो। यसैलाई म दोस्रो पाइला भनिरहेको छु। आफ्नो सम्पूर्णताको स्वीकार यो सृष्टिको पूर्ण स्वीकार हो र प्रत्येक आफूभित्र अनगिन्ती राम्राहरू छन्, अनगिन्ती नराम्राहरू छन्। चित्तलाई कहाँ फोकस गर्ने, कुन साइडमा पोइन्ट गर्ने, त्यसले नै प्रत्येक मानिसको कथा बनाउँदै जाने हो र आखिरमा यो जिन्दगी कथा बनाउँदै जाने हो र छोड्ने हो अन्तिममा। अथवा कथा छोड्दै गएको मानिसलाई पनि अरू समाजले कसैले कथा जोडिदिन्छन्। जस्तै गौतम बुद्ध, जसले निर्वाण भयो भने उसैको कथा जोड्यौँ, जसले मसँग कुनै कथा छैन भने उसैलाई नै हामीले सारा संसारभरिका ठुला ठुला कथा दियौँ। त्यसैले प्रत्येक मानिसको आफ्नो आफ्नो अनुभवमा निर्भर हुन्छ। आफ्नो आफ्नो अनुभव गर्नको लागि आफ्नो आफ्नो चित्तको फोकस पोइन्ट कता छ त्यसको आफ्नै तरिकाले प्रत्येक मानिसले जानकारी लिनु र आफ्नो अस्तित्वको, आफ्नो अवस्थाको, आफ्नो धरातलको जानकार हुनु, यो इमोसनल मैच्योरिटी, फ्लावरिङ, वयस्कता, वाइज विजडम, के नाम दिने यो अनुभवलाई, यो अवस्थालाई? यहाँ तिमी नै समाज र समाज नै तिमी हो। यो समाज जुन तिमी जस्तै सोच विचार, इच्छा, आकांक्षाहरूले भरिएका मानिसहरूको भिड हो, समूह हो, झुण्ड हो। माया, यो जीवनको यात्रा दोषारोपण र डिनायलको हुँदा दुःख छ, सफरिङ छ र यसको अर्थ यो होइन कि दुःख हुनु भनेको दुःखलाई त्याग्न खोज्नु अथवा कम्प्लिटली दुःख जाओस् भन्नु, यो पनि होइन। कति मानिसलाई दुःखमा आनन्द लाग्छ, कति मानिसलाई दुःखले क्रिएटिभिटी दिन्छ, कति मानिसलाई पीडाले उसको क्रिएटिभिटी बुस्ट गर्न सक्छ, उसलाई आनन्द लाग्छ। अथवा उसले केही तरिकाले आफ्नो जीवनलाई पीडाले भर्न खोज्छ भने यस्तो पनि चित्त हुन्छ र खोज्छ भने उसको मोज, उसको मस्ती, त्यसमा अरू कसैलाई किन अप्ठ्यारो हुन सकोस्। कसैले जीवनलाई म सुखले भर्छु भनेर लाग्छ भने उसकै मोज, र कसैले आफ्नो जीवनलाई एकदम आनन्दमय बनाउँछु भनेर लाग्छ भने त्यो पनि उसकै मोज। अस्तित्वले कसैलाई यसमा विभाजन गर्दैन। त्यही भएर नै भनिएको हो कि प्रत्येक मानिसमा जन्म सिद्ध बुद्ध हुने क्षमता छ। प्रत्येक मानिस अस्तित्व नै हो, त्यही भएर उसलाई अस्तित्व बोध हुने व्यवस्था छ। यो यस्तै छ, यो सोचलाई मान्छ माया। त्यसैले तिम्रो प्रश्नको उत्तर म कसरी दिउँ? हिजो आज चलिरहेका विषयमा किन बोल्नु हुँदैन धेरै? यसको उत्तर कसरी दिउँ? जबकि मेरा अवस्था यस्ता छन् कि हिजो आज कतै कुराको चासो, कतै कुराको खोज, यी केही पनि बाँकी छैनन्। फेरि हिजो आजका कुरा त गर्ने धेरै मानिसहरू छन्, संसारभरि नै छन्। राम्राका लागि होस्, नराम्राका लागि होस्, चर्चाका लागि होस् अथवा अरू कुनै कारणका लागि होस्, नर्मल रूपमा जसलाई हामी मानव समाजले नर्मल मान्छौँ त्यो रूपमा त संसारभरि नै प्रत्येक मानिसमा हिजो आजका चासो छँदै नै छ।
र यही चासोले नै द्वैतमा बाँड्छ भनेर देखिसके पछाडि अब जे कुरा देखियो त्यो कुरा त सनातन देखियो र सनातनको अर्थ कहिले पनि पुरानो नहुने र कहिले पनि पुरा नहुने र सदैव चलिआएको र पुरानो कहिले पनि नहुने, सदैव जीवित जस्तो प्रत्येक पल नयाँ गरिरहने आफूलाई र इन्कम्प्लिट पनि भएको र कम्प्लिट पनि भएको, अपुरो पनि र पूर्णता पनि, यो सबै भएको कुरा यो सृष्टिको पूर्ण स्वीकार मात्रै छ। त्यसैले अस्तित्व देखिसके पछाडि कठिन छ माया राम्रो भन्न, कठिन छ नराम्रो भन्न। त्यसैले योगीहरू साधकहरू शान्त नै रहन्छन् र त्यसमाथि जति देख्दै गए त्यति थाहा हुँदै जान्छ कि मलाई त केही थाहा छैन। र यस्तो अवस्थामा छन् कसको साइड लिएर बोल्ने, के बोल्ने, र यस्तो अवस्थामा जे बोलिन्छ त्यो अस्तित्व सङ्गत नै हुन्छ र त्यो सनातन नै हुन्छ। र अवस्था यस्तो छ कि सनातन त शान्त छ, बोलिरहने त मान्छेको चित्त मात्रै हो, मन मात्रै हो, बुद्धि मात्रै हो। त्यसैले समसामयिक विषयमा म शान्त नै रहन्छु। राजनीतिक, धार्मिक, साम्प्रदायिक यी सबै कुरामा म शान्त नै रहन्छु, किनकि बोल्नु आवश्यकता नै छैन। बोल्ने काम धेरैले गरिरहेका छन्, मेरो यात्रा त्यो होइन। त्यसैले मौन छु माया, तिम्रो प्रश्नको उत्तर दिन असमर्थ छु। आजलाई यति नै।